आइरहेका छौं। अनि जसमध्ये आज प्रभुका दासहरूले मलाई ठहराए अनुसार उहाँले प्रार्थना गरिदिनु भयो र सुसमाचारको आज सेवकायका निम्ति उहाँले ठहराइदिनु भयो। अनि सुसमाचारको सेवकायमा जानेभन्दा पहिला हामीले थिम वचन पढेका छौँ जहाँ तब म फर्के भनेर नेपालीमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि यो विषयमा चाहिँ हामी हेर्ने गरौँ। अनि यो फर्के हेर्ने भन्दा पहिला म सानो यो उपदेशकको पुस्तक यो जसले लेखे यो लेख्नेको अवधि म बताउन चाहन्छु अनि हजुरले बुझ्ने प्रयास गर्नु होला। सुलेमान राजाको मृत्यु पश्चात होइन उहाँको राजत्वको पश्चात 935 यो स्वदेशको पुस्तक लेखिएको हुन्। यहाँ ठिक नाम त दिएको छैन तर वचन पढ्दै जाँदाखेरि कतिवटा पदले बताउँछ कि स्वदेशको पुस्तक चाहिँ राजा सुलेमानले लेखेको हुन् भनेर। अनि यो राजा सुलेमानले लेखे तब म फर्के भन्ने विषय जो छ सुलेमानलाई चाहिँ फर्कनको आवश्यकता किन पर्यो त? परमेश्वरको वचनमा लेखेको छ तब म फर्के। सुलेमानको हामी पछिको जीवनलाई हेर्छौँ भने यो उपदेशक लेख्नुभन्दा पहिला दाउदले राखिदिएको यानि परमप्रभुका हुन् भनेर परमप्रभुका शान्तिप्रिय भनिकन यो शान्तिप्रिय सुलेमान परमेश्वरले सुलेमानलाई राज्याभिषेक पनि गरे यानि परमेश्वरले पुजारी साधकलाई प्रयोग गरिकन आज सुलेमानलाई के गरेका छ त्यस ठाउँमा राज्याभिषेक गरेका छ। एउटा सिंहमा तेल भरेर चाहिँ राज्याभिषेक गरेका छ यानि परमेश्वरले ठुलो सौभाग्य सुलेमानलाई दिएका छ। अनि सुलेमान जीवनमा परमेश्वरले राति सपनामा सुलेमानलाई दर्शन पनि दिएका छन् अनि सुलेमानले मागे अनुसार परमेश्वरले बुद्धि पनि दिएका छ अनि फराकिलो हृदय असल समझ दिनुभएको थियो। अनि सुलेमानको राज्य यस प्रकारले के भयो विस्तार हुँदै गए उहाँ नाममा प्रशंसामा सुनाममा बढ्दै गए। परमेश्वरको वचन हामी हेर्न सक्छौँ। अनि सुलेमानले आजै फर्कन किन सुलेमान फर्कन पर्यो त जसलाई मैले स्टडी गर्दाखेरि आई रिटर्न भन्ने जो छ त्यसलाई चाहिँ रेस्टर पनि भन्ने भनेको छ रेस्टोर जसलाई ल्याउनु पनि भन्ने भनेको छ ब्रिङ होइन मरम्मत भन्ने भनेको छ। सुलेमानलाई आज फर्कन किन खाँचो पर्यो सुलेमानलाई मरम्मत हुन किन खाँचो पर्यो भन्दाखेरि चाहिँ परमेश्वरको वचन हामी हेर्दै जान्छौँ। परमेश्वरले जसरी सुलेमानलाई नाममा महिमामा प्रशंसामा उच्च तुल्याएका थिए अनि सुलेमान बुद्धिमा अति बुद्धिमान थिए जस राजा सुलेमान जस्तो कोही पनि भएन। अनि सुलेमानले 3000 हितोपदेशहरू लेखे भने होइन 1500 उहाँले भजनहरू लेखेका छन्। उहाँ यति बुद्धिमा बुद्धिको उत्तमता थियो उहाँ सबै परमेश्वरले दिनुभएका थिए तर सुलेमानले पछि गएर फर्कनुको कारण चाहिँ किन पर्यो भन्दाखेरि चाहिँ सुलेमानले के गर्यो भन्दाखेरि परमेश्वरले सबैभन्दा पहिला गरेको तिमीले अन्य जातिहरूको नजानु तिमी र अन्य जातिबाट तिमीले नल्याउनु पनि तिमी घुलमिल हुँदै नहुनु सुलेमानलाई परमेश्वरले भनेका थिए आज्ञा गरेका थिए तर सुलेमानले के गरे सायद सुलेमानका मन चाहिँ त्यो समयमा धेरै विदेशी स्त्रीहरूतर्फ लागेका थिए जसलाई हिन्दीमा अयासी भनेर भन्छ अयासीतर्फ लागेका थिए। परमेश्वरले प्रशंसामा नाममा महिमामा बढाए टाढा टाढाबाट सुलेमानको बुद्धि सुन्नलाई लोगेर आउँथे यहाँसम्म कि सभाकी रानी पनि भेट गर्न लागेका थिए। धेरै जटिल जटिल प्रश्नहरू बोकेर आएका थिए धेरै जटिल प्रश्न बोकेर आएका थिए तर सुलेमानको नजिक आइपुग्दाखेरि सुलेमानसँग बातचित गर्दै गर्दाखेरि जति सभाकी रानीले जटिल जटिल प्रश्नहरू लिएर आएका थिए सुलेमानले एउटै पनि नराखिकन सबैको जवाब दिए भन्छ। सभाकी रानीले यति साह्रो जटिल प्रश्न लिएर आएका थिए सुलेमानले एक एकवटा जवाब दिए अनि सुलेमानका दासहरूको उठाइ बसाइ देखेर ती सभाका रानी छक्कै परे। सुलेमानको नोकर चाकरहरूको हरेक रहन सहन पहिरन देखेर उनीहरूको मेनर देखेर सभाकी रानी छक्कै परे। परमेश्वरले यस प्रकारले सुलेमानलाई के गरेका थिए महिमामा बढाएका थिए प्रशंसामा बढाएका थिए तर पछि गएर सुलेमान के भयो भन्दाखेरि चाहिँ उसको हृदय अयासीतर्फ लाग्यो अनि परमेश्वरको वचनमा लेखेको सबैभन्दा पहिला
सुलेमानले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। परमेश्वरले आज्ञा के गरेका थिए भन्दाखेरि तिमीले अन्य जातिबाट चाहिँ नल्याउनु। अनि सुलेमानले सबैभन्दा पहिला काम के गरे भन्दाखेरि चाहिँ अन्य जातिबाट नै लिएर आए, हित्ती हिब्बी यस्तो जातिबाट जो परमेश्वरको दृष्टिमा ग्रहणीयको थिएन, विदेशी पत्नीहरू लिएर आए भन्छ। अनि परमेश्वरको वचन भन्छ सुलेमानको हृदय चाहिँ वृद्ध भएको कारणले गर्दाखेरि चाहिँ ती विदेशी पत्नीहरूले के मूर्तितर्फ लगाइदिए भन्छ, मूर्तितर्फ लगाइदिए। अनि सुलेमानले के गरे भन्छ त्यति बेला ती स्त्रीहरूको कुरा सुनेर, उसका विदेशी पत्नीहरूको कुरा सुनेर परमेश्वरलाई हृदय नदिएर मूर्तितर्फ लगाए, सम्पूर्ण हृदयले सुलेमान परमेश्वरलाई पछ्याएन भनेर बच्चन पाउँछौ। पहिले कुरा उसले आज्ञा उल्लङ्घन गरे, कसले आज्ञा गरेको थियो, परमेश्वरले आज्ञा गरेको थियो तिमीले विदेशी पत्नीहरू होइन अन्य जातिमा धुलमिल नहुनु। सुलेमानलाई परमेश्वरले राजाभिषेक गरेको, सुलेमानलाई परमेश्वरले ठहराएको हुन्। अनि दोस्रो कुरो चाहिँ सुलेमानले के गरे भन्दाखेरि चाहिँ हृदय जो छ सम्पूर्ण प्रकारले मूर्तितर्फ लगाइदिए। अनि पछि गएर उपदेशको पुस्तकमा हामी देख्छौँ यो उपदेशको पुस्तकलाई सुलेमानको पश्चाताप भनेर पनि हामी बुझ्नुपर्छ, किनकि बाइबलमा लेखेको छ बार बार चार अध्यायको एक पदमा तब म फर्के, चार अध्यायको सात पदमा तब म फर्के, र उपदेशक नौ अध्यायको हामी त्यहाँनिर देख्छौँ परमेश्वरको वचनमा नौ अध्यायमा पनि हामी परमेश्वरको वचनमा देख्छौँ उपदेशकको पुस्तकमा तब म फर्के भन्ने कुरा लेखेको छ त्यहाँनिर। किन उहाँलाई फर्किन, नौ अध्यायको एघार पदमा तब म फर्के, उहाँलाई फर्किनु खाँचो थिएन, तर उहाँ फर्किनुको कारण चाहिँ उसले गरेका गल्ती, उहाँले गरेका गल्ती सबै उहाँलाई याद आउन थाले। किन भन्दाखेरि चाहिँ परमेश्वरले भने हे सुलेमान तिमीले मेरो आज्ञा उल्लङ्घन गर्यो, अनि तिमीले विदेशी पत्नीतर्फ आफ्नो हृदय लगाएर मलाई सम्पूर्ण हृदयले पछ्याएनौ, यसकारण म आज यो प्रतिज्ञा गर्छु, यसकारण म यो प्रतिज्ञा गर्छु कि तिम्रो राज्य चाहिँ अब तिम्रो दासलाई दिनेछु, तिम्रो दासलाई दिनेछु। अनि सुलेमानले राज्य गरे पश्चात इजरायल कति गोत्रमा बाँटिए, दुई भाग भए, एकतिर दस भाग, एकतिर दुई भाग भए, दुईटा भाग भए, एउटा यहुदा एउटा इजरायल बने। किन भन्दाखेरि चाहिँ परमेश्वरका सम्पूर्ण प्रतिज्ञाहरूलाई सुलेमानले उल्लङ्घन गर्दै गर्दै गए, अनि पछि वृद्ध अवस्थामा उहाँलाई यो पछुतो भयो, अनि उहाँले यो पश्चातापको साथमा तब म फर्के भनेर लेखेको छ। सुलेमानले सुरुमा चाहिँ भलो काम गरे, पुरा किरा किरा आउन थालेछ हामी प्रार्थना गरौँ होइन, सबैजना एकै मनको भएन, किराले साह्रै डिस्टर्ब गरे हजुरहरूलाई होइन, बस्न दिएको छैन, हामी प्रार्थना गरौँ। जिउँदा परमेश्वर, तपाईँको पवित्र चरणमा श्रीलाई झुकाउँदछु, ममा के यस्तो असल कुरा छ र, तर तपाईँ परमेश्वरको मनसाय भयो अनि तपाईँको वचन तपाईँ परमेश्वरले प्रचार गर्ने सौभाग्य दिनुभयो, अनि आज यो सम्पूर्ण प्रकारले अन्धकारका शक्तिको युक्ति छन् प्रभु, यो सम्पूर्ण किरा फटेङ्ग्रालाई तपाईँ परमेश्वरले दूर गरिदिनु होस्, दया गरिकन तपाईँको प्रियोजनहरूले बडो शान्तिको साथमा सुन्न सकोस्, कुनै प्रकारले डिस्टर्ब नहोस् भनी प्रार्थना गर्दछु प्रभुजी। यो सम्पूर्ण किरालाई आफ्नो अधीनमा राखिदिनुहोस्, शैतानको युक्तिले दूर गरिदिनुहोस् प्रभु, तपाईँको चरणमा झुक्दछौँ। तपाईँ परमेश्वरले दिनुभएको समय हामीलाई सम्पूर्ण प्रकारले तपाईँ परमेश्वरमा एकाग्रित बनाउनुहोस्, तपाईँ परमेश्वर मग्न बनाउनुहोस्, हामी ध्यानपूर्वक तपाईँको वचन सुन्न सकौँ। आशिष माग्दै प्रार्थना स्वर्गीय पिताले सुनिग्रहण गरिदिनुहोस्। आमेन। ल ल सुरु गरौँ। मलाई एउटा कुरा याद आयो, यो किराले गर्दाखेरि चाहिँ ब्रदर बक्सिङ भाइजीको समयमा पनि यस प्रकारको भएको थियो भनेर, मैले आफूलाई चाहिँ बक्सिङ भाइजी बनाएको होइन, जब सम्पूर्ण विश्वासीगणहरू बसेर यस प्रकारले वचन सुनिरहेको थिए, तब यस प्रकारले किराले आएर धेरै डिस्टर्ब गरिरहेको बेलामा भाइजीले प्रार्थना गर्नुभयो, अनि उहाँले सिधै परमेश्वरलाई भन्नुभयो यस शैतानलाई दूर गरिदिनुहोस्, धेरै डिस्टर्ब गरिरहेछ, अनि परमेश्वरले हटाउनु पनि भयो। अनि आज परमेश्वरले यस प्रकारकै गरेका हुन्, यदि गर्नु भएन भने पनि हामी त्यसै ठाउँमा बसिराखौँ, वचन सुन्ने प्रयत्न गरौँ। त यस प्रकारले
सुलेमानले के गरे भन्दाखेरि चाहिँ सम्पूर्ण प्रकारले परमेश्वरलाई के गरे त्यागी दिए। हामी त परमेश्वरको वचनमा देख्न पाउँछौँ, हामी पहिलो राजामा पाउँछौँ। आउनुहोस् त पहिलो राजाको पुस्तकमा पहिलो राजाको पुस्तक हामी पाउँछौँ। आउनुहोस् बाह्र अध्यायमा आउनुहोस्। बाह्र अध्याय भन्दा सुलेमानको पुस्तक चार अध्यायमा आउनुहोस्। यहाँनिर हामी देख्छौँ चार अध्यायमा हामी के देख्छौँ भन्दाखेरि यहाँनिर परमेश्वरले सुलेमानलाई के गरेको थिए भन्दाखेरि यहाँनिर यस प्रकारले बुद्धि दिएका थिए। चार अध्यायको 29 पदलाई पढिदिनुहोस्। हजुर अत्यन्तै धेरै हजुर एक फराकिलो हृदय दिएका थिए उहाँलाई। हजुर समुद्र किनारमा भएको बालुवा जतिको उहाँलाई दिएको थिए। हजुर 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 बढी थियो। यस प्रकारका परमेश्वरले सुलेमान प्रति गर्नुभएको ठुलो के थियो? दया थियो। अनि आज सुलेमानले परमेश्वरलाई त्यागेर भन्छ, त्यो पछितिर गरेको त्यो कुरालाई सुलेमानले आज के गर्दैछ? याद गर्दैछ। यानी उसको वास्तविक जीवनलाई देख्दैछ आज। यसकारणले भन्छ तब म फर्के भनेर भन्छ। अनि उसले फर्केर के गर्छ भन्दाखेरि पछितिर उसले गरेको कर्महरूलाई देख्छ, परमेश्वरले भनेको आज्ञालाई उल्लङ्घन गरेकोलाई देख्छ, परमेश्वरले भनेको तिमीले अन्य जाति बिचमा नजानु भन्ने कुराहरूले देख्छ, परमेश्वरले भनेको कुरा तिमीले विदेशी पत्नीलाई नल्याउनु भन्ने कुरा उसले देख्छ। अनि अर्को कुरा के छ भन्दाखेरि परमेश्वरलाई सम्पूर्ण हृदयलाई हृदयले नपछ्याएको कुरालाई देख्छ सुलेमानले। अनि भन्छ म फर्के। अनि उहाँ फर्केपछि चाहिँ यो शोभदेशको पुस्तकबाट पश्चातापको उसको प्रार्थना भनेर भन्छ। हामी त्यो कुरा देख्दैछौँ। यस प्रकारले परमेश्वरले हामीलाई दिनुभएको एउटा सौभाग्य छ। परमेश्वरले पनि हामीलाई उहाँको मण्डलीमा उहाँको राजत्वमा हामीलाई राज्य गर्ने एउटा सौभाग्य दिनुभएको छ। उहाँले हामीलाई नाममा प्रशंसामा महिमामा बढाउन चाहनुभएको छ। तर हामी सुलेमान जस्तै हाम्रो हृदयले सम्पूर्ण हृदयले परमेश्वरलाई पछ्याएका छौँ कि छैनौँ? हाम्रो हृदय कतिको परमेश्वरतर्फ लागिरहेको छ कि केवल मात्र हामी सेवामा आउँछौँ, केवल मात्र हामी वचन सुन्छौँ र घर गएर जस्तोको त्यस्तै बिर्सिन्छौँ? परमेश्वरको वचनमा लेखे अनुसार सम्पूर्ण हृदयले पछ्याउने व्यक्ति थिए यहोशू र काले परमेश्वरलाई। जब उनीहरू कनान देशतर्फ लागिरहेको थिए सम्पूर्ण हृदयले पछ्याउने व्यक्ति चाहिँ यहोशू र काले थिए। अन्त उनीहरूको परमेश्वरको वचनमा लेखेको छ उनीहरू चाहिँ के गरे? कनान देश पछि गएर प्रवेश गरे भन्ने कुरा लेखिएको छ। हामी त्यो कुरा पाउँछौँ। आज हाम्रो हृदय परमेश्वरतर्फ कतिको सिद्ध छ? हामी परमेश्वरलाई कतिको हृदयले पछ्याइरहेका छौँ? हामी कतिको परमेश्वरको आज्ञालाई पालन गरिरहेका छौँ कि पछि गएर हामी पनि सुलेमान जस्तै यस्तो फर्केर हेर्दाखेरि मैले धेरै गल्ती गरेँ नि भनेर हामी पछुताउनु नपरोस्। यसै कारण स्वदेशको पुस्तक तब म फर्के भन्छ। हामीले पछिल्लोतिरको जीवनलाई फर्केर हेर्नुपर्छ, सम्पूर्ण प्रकारले हामी फर्केर हेर्नुपर्छ। आज हामी परमेश्वरको वचन पाउँछौँ। कतिजना चाहिँ फर्के परमेश्वरको दृष्टिमा पाप गरेर परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेर कतिजना फर्के र कतिजना चाहिँ फर्केनन्, कतिजना फर्किन चाहँदा पनि उनीहरूले मौका पाएन। हामी परमेश्वरको वचन पाउँछौँ। परमेश्वरको वचनमा सबैभन्दा पहिला परमेश्वरको आज्ञा उल्लङ्घन गर्ने परमेश्वरको एकजना दास थिए। को थिए त्यो भन्दाखेरि को थिए? सबैभन्दा पहिला पुस्तकमा परमेश्वरको वचनमा हामी पाउँछौँ उत्पत्तिको पुस्तकमा परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्ने व्यक्ति को थिए? एक शब्दमा भनिदिनुहोस्, आदम थिए। आज परमेश्वरको वचन हामी पाउँछौँ। परमेश्वरले यस प्रकारले बोलाउनुहुन्छ, जब आदमले पाप गरे पश्चात उसले देख्छ म र मेरो पति त नाङ्गो छौँ, हामी म र मेरो पत्नी त हामी परमेश्वरदेखि अलग भइसकेको छौँ। तब उसले के गर्छ? परमेश्वरको आवाज दिनको शीतल क्षणमा सुन्छ। दिनको शीतल क्षणमा परमेश्वरको आवाज सुन्दाखेरि परमेश्वरले भन्छ आदम तिमी कहाँ छौ? भन्दाखेरि आदमले जवाब दिनु पर्थ्यो, प्रभु म त पापमा लडिनी हो, म पापमा लडे, म त सर्वनाश भए, म
म त विपदमा परे मलाई बचाउनुहोस् प्रभु भनेर आदमले भन्नु पर्थ्यो। तर आदमले के गर्छ त्यस ठाउँमा? आदमले परमेश्वरसँग मुख लडाएको छ। के भनेको छ आदम? परमेश्वरले जब बोलाउनु हुन्छ आदमले भन्छ प्रभु मैले दिनको शीतल झरमा तपाईँको आवाज सुने। आज परमेश्वर हरेकसँग बोल्नु हुँदैछ। सुरुवाती दिनदेखि परमेश्वर विभिन्न प्रकारले बोल्नु हुँदैछ, तर हामी कस्तो प्रकारले सुनिरहेको छौँ? के गर्दा परमेश्वरको वचनलाई हामी इन्कार त गरिरहेको छैनौ? यस कारणले गर्दा आज परमेश्वरले भन्नुहुन्छ आदम आदम गर्दा मानिस, हे मानिस तिमी कहाँ छौ भनेर सोध्नु हुँदैछ। आज हामी कहाँ छौ, कुन चाहिँ ठाउँमा छौ? परमेश्वरलाई त्यो ठाउँ देखाउनु पर्छ। परमेश्वर म त पाप गरेको छु, म लडेको छु, म यस ठाउँमा मरे नि प्रभु मलाई बचाउनुहोस् भन्नु पर्थ्यो। तर आदमले भने तपाईँले दिनुभएको स्त्रीले गर्दा मैले पाप गरेँ नि, तपाईँको तपाईँले दिनुभएको स्त्री जो थियो उसले मलाई त्यो फल दिएर म खाएँ। हामी त्यस कुरालाई स्मरण गर्नुपर्छ। आज एउटा कुरा म भन्न चाहन्छु, त्यो चाहिँ के भन्दाखेरि जब परमेश्वरले आदमलाई भने तिमीले जहिले त्यो फल खान्छौ तिमी मर्ने छौ, तर यहाँ के छ भन्दाखेरि एउटा हामीले बुझ्नुपर्ने कुरा, हावाले जब त्यो फल टिपेर खान्छ हावा किन मरेन? हावाको तुरन्तै आँखा खोलिनु पर्ने थियो, हावा तुरन्तै परमेश्वरको उपस्थितिलाई पर सरेको देख्नु पर्थ्यो, तर हावाले किन चाल पाएन? हावा मरेको किन थाहा भएन हावालाई? परमेश्वर बचाउन छ कि छैन? तर जस्तै हावाले उसको पतिलाई दिन्छ दुनैजनाको आँखा खोलेको छ भनेर बताएको छ। किन भन्दाखेरि आज्ञा कसलाई दिएको थियो? आदमलाई कि हावालाई? आदमलाई दिएको थियो। आदमलाई जब परमेश्वरलाई आज्ञा गर्नुभएको थियो त्यति हावा बनिएको थिएन, हावा बनिएको थिएन। हामी उत्पत्ति दुई तिन अध्यायमा हामी पढ्छौँ नै पाउँछौँ, त्यसमा लेखेको छ परमेश्वरले जब आदमलाई आज्ञा गर्नुभयो तब आदम मात्रै थिए, अनि आदमलाई आज्ञा गरेपछि चाहिँ हावालाई बनाए, अनि शत्रुले सबैभन्दा त्यो विक पोइन्टलाई समाते, त्यो चाहिँ हावालाई समाते, अनि भने स्त्री त्यो फल त अति चाहने लायकको छ, अनि स्त्रीले देखि खाएर आफ्नो पतिलाई पनि दिए, तर त्यसभन्दा पहिला आदम हावाले खाएको थिए, हावाको आँखा किन खोलेन? कारणले गर्दाखेरि आदमद्वारा चाहिँ हावा निकालेको थियो। स्त्री त करङ मात्रै थिए, तर सम्पूर्ण शरीर चाहिँ को थियो? आदम थियो। अनि आज यस प्रकारले परमेश्वरले आज्ञा हामी हर एकलाई गर्नुभएको छ, तिमीले फलाना काम चाहिँ नगर्नु है, फलाना तिमीले अधर्म चाहिँ नगर्नु है, तिमीले गरेको आफ्नो पापलाई चाहिँ कबुल गर्नु है भनेर परमेश्वरको वचन बारम्बार पाउँछौ। तर आदमले जस्तो हामी मुख चलाउने भएको छौँ। यदि कसैले, यदि कसैले प्रभुको दासले वचनद्वारा हामीलाई देखायो भने पनि यसलाई कसले बतायो मेरो विषयमा भन्ने हामी भन्छौँ, यसलाई कसले मेरो विषयमा बतायो जसले मेरो विषयमा छटछटी भन्दैछ, तर हामीले कबुल गर्नुपर्छ। जब प्रभुको दासले वचन गरेर हाम्रो पापलाई देखाउँदैछ भने यस म मानिलिनुपर्छ। जसरी परमेश्वरले भने आदम तिमी कहाँ छौ, हर एक मानिसलाई भन्दैछ तिमी कहाँ छौ भनेर। आज हामीले भन्नुपर्छ हामी कहाँ छौ, त्यो स्थानलाई देखाउनु पर्छ हामीले, म कहाँ गिरेको छु, म कहाँ चुकेको छु, म कुन चाहिँ ठाउँमा बसेर पाप गरे। परमेश्वरको परमेश्वरलाई थाहा थिएन र आदमले पाप गरेको छ भनेर, तर परमेश्वरले एउटा उपाय राखिदिएको थियो। कतै आदमले मन फिराउँछ कि आदमले भन्छ कि प्रभु मैले पाप गरे, हे पिता मैले पाप गरे भनेर। आज परमेश्वरले यो स्पेसल मिटिङ राखिदिनु भएको कारण चाहिँ के हो? आज कसैले पाप गरेको छ भने परमेश्वरको वचनले भन्छ हे पापी तिमीले आफ्नो मन फिराऊ भनेर भन्छ परमेश्वरको वचनले। आज यही पुकार परमेश्वरको छ, हे आदम तिमी कहाँ छौ, आदम कत, हे मानिस तिमी कहाँ छौ। हामी मानिस जातिले भन्नुपर्छ यो ठाउँमा मैले पाप गरेँ भनेर। तर आज हामी भिड भएका छौँ, हामी अहङ्कारी भएका छौँ, घमण्डी भएका छौँ, हामी उसको भन्दा पनि धेर युक्ति लगाउन सक्छौँ भन्ने भएका छौँ, अनि पापलाई मानिलिँदैनौँ। अनि जसले आफ्नो पाप मानिलिँदैन, जसले आदम जसले पाप गरेको कारणले गर्दाखेरि सर्वप्रथममा उनीहरूको आत्मिक आँखा बन्द भए, जसले पाप गर्छ उसको आत्मिक आँखा बन्द हुन्छ, यानी परमेश्वरलाई जुन आत्मिक आँखाले हामीले देख्नु पर्थ्यो विश्वासको नेत्रले, त्यो विश्वासको नेत्र फुटेर जान्छ, त्यो विश्वासको नेत्र बन्द भएर जान्छ। अनि हामी के हुन्छौँ? पहिलो कुरा जब हामी पाप गर्छौँ हाम्रो आत्मिक आँखा फुटेर जान्छ, हाम्रो समाज हाम्रो विवेक बिग्रेर जान्छ, दुष्ट आत्माको वासस्थान बनेर जान्छ। तर तुरन्त हामी पश्चाताप गर्नुपर्छ, साँचो मनले फिरेर आउनुपर्छ। आदम फिरेन,
अनि आदम नफरेको कारणले गर्दाखेरि परमेश्वरले त्यसलाई लखेट्नु पर्यो, आदमलाई लखेट्नु पर्यो। आदम परमेश्वरको उपस्थितिमा हटेर गए, आदम त्यो अदनको बगैँचाबाट निक्लेर गए। आज परमेश्वरले हामीलाई यो अदन रूपी मण्डलीको मण्डलीमा राख्नु भएको छ, अदनको बगैँचा रूपी मण्डलीमा। आज हामीले मण्डलीमा रहेर यदि कुनै पाप गरेको छ भने हामीले मानिलिनुपर्छ, हामी मण्डलीमा कुनै पाप गर्छ भने हामीले पाप मानिलिनुपर्छ, नत्र भने हामी पनि एक दिन त्यो अनन्त महिमाबाट वञ्चित हुन सक्छौ, परमेश्वरको उपस्थितिबाट अलग हुन सक्छौ। हाम्रो लागि त्यो ज्वालामय तरवार राखेको छ जसले हाम्रो न्याय गर्छ, हामी त्यस ठाउँ प्रवेश गर्न सक्दैनौँ। तर यो प्रभुले दिनुभएको सौभाग्य हो, हाम्रो लागि यो एउटा समय हो, हाम्रो एउटा उद्धारको समय, मुक्तिको समय हो। यदि हामी विश्वासी हुँदा हुँदा पनि पाप गरेका छौँ, आदान परमेश्वरको जन हुँदा हुँदा पनि परमेश्वरको विरुद्ध पाप गर्दाखेरि परमेश्वरले भन्ने बोलाए, आदान कहाँ छौ, हामीलाई पनि मानिस कहाँ छौ, म यहाँ छु प्रभु, मैले पाप गरेको छु, मैले नदेखिकन मान्छेले नदेखिकन मैले यस प्रकारले गरेको छु पाप। हामीले भन्नुपर्छ, म सेवमै बसी बसी पनि पाप गरेको छु भनेर भन्न सक्नुपर्छ। तब हामी के पाउँछौँ, परमेश्वर तर्फबाट हामी क्षमा पाउँछौँ। नत्र भने आदम र हव्वालाई जस्तै त्यो वस्त्र छालाको वस्त्र पहिरेर अदनको बगैँचाबाट जसरी लखेटिए त्यस प्रकारले लखेटिनुपर्छ हामी पनि, अर्थात् हामी जीवनबाट विहीन हुनुपर्छ, हामी त्यस अनन्त राज्यबाट अलगिनुपर्छ, हामी परमेश्वरको उपस्थितिबाट अलगिनुपर्छ। समय हुँदै हामीले पश्चाताप गर्नुपर्छ, आदमले परमेश्वरको दृष्टिमा मानिलिएन, लखेटिनु पर्यो। तर पनि परमेश्वरले प्रबन्ध गरिदिनु भयो, त्यो पहिलोचोटि मेम्ना वध गरेको बाइबल स्कलर्सले भन्छ, अनि बाइबल पढ्दाखेरि बुझ्छौँ त्यो मेम्ना चाहिँ ख्रिस्ट यीशु हो भने त्यो एउटा सङ्केतिक मात्रै थिए, जो स्वर्गीय सङ्केत त्यति बेला देखाएको थियो, त्यो चाहिँ ख्रिस्ट यीशु भनेर भन्छ, जसको छाला काडियो अनि त्यो नाङ्गोपन ढाकिदिए। आज हाम्रो आत्मिक नाङ्गोपन कहीँ देखा परिरहेको छ कि हामीले आत्मिक नाङ्गोपनलाई ढाक्नुपर्छ? हामी विश्वासी हुँदा हुँदा पनि हामीले नजान्ने प्रकारले पाप त गरेका छैनौँ, मण्डलीमा हामीले पाप त गरेका छैनौँ, हामी कहीँ परमेश्वरको विरोधमा त गरेका छैनौँ पाप, हाम्रो आत्मिक नाङ्गोपन त देखा परेको छैन। सुन्दर वस्त्र त लगाएर आएको छु म यस ठाउँमा, तर मेरो आत्मिक नाङ्गोपन परमेश्वरले देखेको त छैन कतै, यो सोच्नुपर्छ हामीले। यसकारण परमेश्वरको वचन बाइबलमा लेखेको छ प्रकाशित वाक्यमा, तिम्रो आत्मिक नाङ्गोपन ढाकिनुपर्छ, जो परमेश्वरको वचन, जब हामीले परमेश्वरको वचनमा किन्नुपर्छ भनेर त्यस कुरालाई प्रकाशित वाक्यमा, होइन कहीँ तिमीले भन्छौ म गरिब छैन अनि म दामी कपडा लगाएको छु, बाइबलले भन्छ तिमी अभागी दयानीय कङ्गल र नाङ्गो छौ भनेर भन्छ। हामी आत्मिक कृतिले कतै नाङ्गो त भइसकेको छैनौँ, त्यस कारण हामीले सोच्नुपर्छ हामी कहाँ गिरेको छौँ। आदमले मानिलेन, हामी मानिसले मानिलिनुपर्छ, अनि परमेश्वरले लखेट्नुपर्छ कति दयनीय अवस्था। अनि अर्को कुरा हामी देख्छौँ परमेश्वरको वचनमा, पहिलो मान्छे आदमले आज्ञा उल्लङ्घन गरेको कारणले गर्दाखेरि परमेश्वरको उपस्थिति गुमायो, आत्मिक आँखा गुमायो, त्यस अदनको बगैँचाबाट लखेटिनु पर्यो, परमेश्वरसँगको सधैँको नातालाई के गर्नु पर्यो, तोड्नु पर्यो। हामी पनि बडो होसियारी हुनुपर्छ। अनि दोस्रो मानिस देख्छौँ जो चाहिँ बाइबललाई सबैभन्दा पहिलो मर्डर भनेर लेखेको छ, बाइबललाई सबैभन्दा पहिलो मर्डर को हो, कसले गरेको हुन्, कैनले हाबिल आफ्नो भाइलाई गरेको हुन्। अनि त्यो चाहिँ किन भन्दाखेरि हाबिललाई कैनले भेटी लिएर आयो भन्छ, तर परमेश्वरले कसको भेटी ग्रहण गरे, हाबिलको ग्रहण गरे, हाबिलको चाहिँ ग्रहण गर्नु तर कैनको चाहिँ ग्रहण नगर्नु, झन् ज्येष्ठको चाहिँ ग्रहण गर्नुपर्ने हो बाइबल मुताबिक, ज्येष्ठको ग्रहण गर्नुपर्ने हो, किनकि बाइबलमा सबैभन्दा पहिला ज्येष्ठलाई धेर अधिकार दिएको छ, ज्येष्ठले ज्येष्ठले पाउने भाग पनि पाउँथ्यो, अर्को पैतृक सम्पत्ति बाबुबाट दौर भाग पनि पाउँथ्यो, तर परमेश्वरले ज्येष्ठ कैनको भेटी किन ग्रहण गर्नु भएन भन्दाखेरि परमेश्वरको वचनबाट हामी बुझ्छौँ, परमेश्वरको दास हाबिलले यो कुरा बुझेको थिए, परमेश्वरले सबैभन्दा पहिला मेरो बाबा र आमाले अधर्म गर्दाखेरि एउटा मेन्ना वध गरेको थियो जसले गर्दा मेरो आमा बाबुको पाप ढाकेको थियो, नाङ्गोपना ढाकेको थियो, किनकि त्यो मेन्नाले चाहिँ परमेश्वरलाई प्रसन्न तुल्याए, हाबिलले त्यो कुरालाई थाहा थियो, हाबिललाई त्यो कुरा थाहा थियो। अनि हामी आज हामीलाई थाहा छ कि छैन परमेश्वर कुन कुराले मन पराउँछ, मेन्ना वध गर्नु भनेको चाहिँ प्रायश्चितलाई दर्शाउँछ, कुनै पनि
परमेश्वर को अगाडि पशु भेटी गर्न लिएको छौ भने बगालमा पहिलो जन्मेको नर हुनु पर्थ्यो, पाठ हुनु पर्थ्यो, चाहे भेडा होस्। परमेश्वरको वचन मुताबिक पहिलो नर हुनु पर्थ्यो, निष्कोट निष्कलंक निर्दोष हुनु पर्थ्यो, कुनै पनि सार्वजनिक शरीर खोट हुनु हुँदैन। हाबिलले त्यही गरे, पहिलो बगालबाट त्यो पाठोलाई लिए अनि पहिलो फल ख्रिस्ट यीशु भन्ने पनि वचनबाट हामी पाउँछौँ। अनि पहिलो बगालबाट पहिलो फल लिएर आउँछ अनि त्यस भेटीलाई के गर्छ, परमेश्वरको अगाडि लिएर राखिदिन्छ। अनि परमेश्वरले के गर्नु छ, हामीको भेटी ग्रहण गर्छ। यानि त्यो मेम्ना एउटा प्रायश्चित दर्शाउँछ, पुरानो नियममा लेखेको छ, एउटा मेम्ना जब वध गर्न ल्याउँछ, बलिदान गर्न ल्याउँछौ, त्यो मेम्नाको शिरमा हामीले हात राख्नु पर्थ्यो। पुरानो समयमा हामीले शिरमा हात राखेर पूजाहरूले त्यस ठाउँमा होम गर्नु पर्थ्यो। यानि मेरो अधर्म त्यस मेम्नामा जाँदैछ, यानि मेरो प्रायश्चित हुँदैछ। आज हामी ख्रिस्ट यीशु जो हाम्रो हाम्रो असल मेम्ना हुनुहुन्छ, ख्रिस्ट यीशु उहाँको बलिदानमा कतिको विश्वास गरेको छौँ, उहाँको रगतमा कतिको विश्वास गरेको छौँ, उहाँको रगतले पाप धुन्छ भन्ने कुरामा कतिको विश्वास गरेको छौँ, उहाँको बलिदानले हाम्रो अधर्म क्षमा भएछ भन्ने कतिको विश्वास गरेको छौँ। शंका छ भने परमेश्वरले समय दिनुभएको छ पश्चाताप गर्नु भनेर, क्षमा माग्नु भनेर। कैनले चाहिँ फलफुलबाट लिएर आए, परमेश्वरले किन एक्सेप्ट गर्नु भने फलफुललाई, किन फलफुल कहाँबाट उब्जेको थियो, उत्तर दिनुहोस्, कहाँबाट उब्जेको थियो फलफुल, भूमिबाट। अनि भूमिलाई परमेश्वरले के गरेको थियो, श्राप दिएका थिए, अनि परमेश्वरले श्रापित थोकबाट एक्सेप्ट गर्नुहुन्छ। आज हामी हाम्रो अन्तर आत्मा परमेश्वरबाट बिछोडिएको अवस्थामा हामी परमेश्वरलाई धेरै भेटी धेरै प्रसन्न तुलाउन चाहन्छौँ, मण्डलीका जिम्मेवारीहरूलाई हामी खुसी पार्न सक्छौँ, तर परमेश्वर खुसी हुनुहुन्न। अनि परमेश्वरले हामीलाई एक्सेप्ट गर्नुहुन्छ, कहिले हुन्न। हामी आफैलाई सान्त्वना दिन सक्छौँ, सन्ताप दिन सक्छौँ, तर परमेश्वर प्रसन्न हुनुहुन्न। परमेश्वर केही कुराले प्रसन्न हुनुहुन्छ, पश्चातापले तपाईँले बलिदान ल्याउनु भयो कि भएन। अनि आज कैनले यस प्रकारले परमेश्वरले उसको भेटी एक्सेप्ट नगरेको कारणले गर्दाखेरि कैन कहाँ गर्नु पर्यो, परमेश्वरको दृष्टिमा सारा पृथ्वीमा डुलुवाएर भगडा हुनु पर्यो। आज धेरै विश्वासी यस प्रकारले भौतारी हिँडिरहेको छ, ठाउँ पाउँदैन, कुनै ठाउँमा गएर बस्छ, म त्यो मण्डलीमा जान्छु शान्ति पाउँछु कि, त्यो मण्डलीमा जान्छु शान्ति पाउँछु कि, म त्यो ठाउँमा जान्छु शान्ति पाउँछु कि, त्यो यसो गर्छु उसो गर्छु म शान्ति पाउँछु भनेर डुलुवा र भगुवा भइरहेको छ। तर चयन कहीँ पनि छैन, किन भन्दाखेरि उसले साँचो हृदयले पश्चाताप गरेका छैनन्, साँचो मनले पश्चाताप गरेका छैनन्, अनि केवल हृदयलाई सन्ताप दिएर हिँडिरहेको छ अनि भौतारिरहेको छ। परमेश्वरको दृष्टिमा कैन के हुनु पर्यो, परमेश्वरको दृष्टिबाट ऊ निकालिए सदाको लागि, भगवान हुनु पर्यो, डुलो हुनु पर्यो। हामी त्यो कुरा परमेश्वरको वचन पाउँछौँ। आज हामीलाई परमेश्वरले यही कुरा भनिरहेको छ, सुलेमानले त्यही कारणले भन्छ, म फर्किए, जब म फर्किए मेरो वास्तविकतालाई देखेँ। आज हामी फर्क्यौँदा मेरो वास्तविक हाम्रो वास्तविकतालाई देखेँ, म कहाँ छु, म कहाँ थिएँ, म के गरिरहेको थिएँ, म के गर्दैछु। सुलेमानले यो थाहा पाए, मैले त विदेशी पत्नीले ल्याए, परमेश्वरको आज्ञा उल्लङ्घन गरे, मेरो हृदयले परमेश्वरलाई पछाइन, मेरो स्त्रीहरूले राखिदिएको मूर्तिलाई पछाए। आज हामी होस गरौं, यो परमेश्वरले अद्भुत चेतावनी दिँदै हुनुहुन्छ, हामी ढिट नबनाऊ, कठोर नबनाऊ, नत्र भने हामीले मौका पाउँदैनौ। कैनले पनि मौका पाएन, कैनलाई भने परमेश्वरलाई के थाहा थिएन, तिम्रो भाइ हाबिल खोइ कहाँ छ भन्दाखेरि थाहा थिएको थिएन, थियो नि, तर किन सोधे, हाबिल कैनले कतै मन फिराउँछ कि, कैनले कतै मन फिराउँछ कि भनेर परमेश्वरले सोधे, हाबिल कैन तिम्रो भाइ हाबिल कहाँ छ, हा कैनले भन्छ मलाई थाहा छैन, परमेश्वरले भन्छ तिम्रो भाइको रगतले त बोलिरहेको छ, बोलिरहेको छ, परमेश्वरलाई थाहा थियो नि त, तर परमेश्वरले के राखिदिएको थियो, एउटा पश्चाताप गर्छ कि भनेर एउटा मौका एउटा समय राखिदिएको थियो। आदमलाई पनि सोधे, आदम तिमी कहाँ छौ, मन फिराउनु पर्थ्यो। हाबिल कैनलाई सोधे, कैन तिम्रो भाइ हाबिल कहाँ छ, भन्नु पर्थ्यो, प्रभु हे पिता मैले मेरो भाइलाई मर्डर गरे, मैले मेरो भाइलाई मारे, ढुङ्गाले किचाएर मारे मैले, मलाई क्षमा गर्नुहोस् भने केही प्रभुले क्षमा दिनुहुन्थेन र। बाइबलमा लेखिएछ मर्डर गर्नेहरूको लागि पनि शरणनगर राखेको थियो, अन्जानेमा गरे उसले शरणनगर राखेको थियो, त्यो शरणनगर परमेश्वरको वचन मुताबिक ख्रिस्ट येशूलाई दर्शाउँछ, त्यो शरणनगरमा भागेर जानु पर्थ्यो ताकि त्यो मर्डर गरेका त्यसको परिवारले
त्यो मान्छेलाई नभेटोस् र मार्न नसकोस्। जति दिनसम्म त्यो पुजारी बाँचिरहन्छ त्यति दिनसम्म सुरक्षित बस्छ। पुजारी मरेपछि ऊ न्यायबाट मुक्त भयो। अब मर्डर जसको मर्डर गरेको छ उसको परिवारले पनि त्यो मर्डरहरूलाई मार्न पाउँदैन। यानि त्यो पुजारी को थियो? मल्किसेदेक रीति मुताबिक ख्रिस्ट यीशु हुनुहुन्थ्यो। महान पुजारी ख्रिस्ट यीशुको बलिदानलाई दर्शाउँछ त्यो त्यो पुजारीको मृत्युलाई। शरण नगरमा जो बसेको पुजारी थिए, अनि आज शरण नगर ख्रिस्ट यीशुले हामीलाई दिनुभएको छ त्यही भेरी यस। हामी दोबोरेर आउनुपर्छ प्रभु घरमा। प्रभु मैले पाप गरे, मेरो भाइलाई मारे, मैले मलाई क्षमा गर्नुहोस् भनेर मलाई माफ गर्नुहोस् कि प्रभुले क्षमा दिनुहुन्न र हाम्रो पाप गहिरो भन्दा गहिरो भाव पाप सिन्दुरे रङ्ग पाप भए तापनि परमेश्वरले हिउँभन्दा सेतो बनाउन सक्नुहुन्छ भनेर वचनमा लेखिएको छ। तर कैन फर्केन, आदम फर्केन। परमेश्वरको वचन हामी यस्तो दुःखदायी पाउँछौँ। हामी परमेश्वरको वचन हेर्दै जान्छौँ भने फर्किन चाहँदा पनि मौका पाएन भन्छ परमेश्वरको वचनमा। त्यो चाहिँ को व्यक्ति थियो? यहुदा इस्करियोती थियो भनेर भन्छ बाइबल वचन। मत्तीको सुसमाचार 27 अध्यायमा लेखिएको छ। मत्तीको सुसमाचार 27 अध्यायमा हामी हुनसक्छ एकदेखि पाँच वर्षसम्म पढ्दै गयो भने त्यहाँ लेखिएको छ, ख्रिस्ट यीशुलाई जब पक्राइदिए तब निर्दोष प्रभु यीशु मसीह जब पक्रा परे यहुदा रुन थाल्यो, पछुताउन थाल्यो, भने मैले निर्दोषलाई पक्राइदिएको छु, मैले निर्दोषलाई समाताइदिएको छु, मेरो प्रभुलाई मैले समाताइदिएको छु। उसले पछुतायो भने बाइबलमा लेखिएको छ, राइट थिङ रङ प्लेसमा गयो, सही विचारहरूलाई पछुतो आयो। तर कहाँ जानु पर्थ्यो? प्रभुको चरणमा जानु पर्थ्यो, त्यही क्रुसमा टाङ्गिने प्रभु यीशु मसीहको चरणमा जानु पर्थ्यो। उसलाई दगुरेर प्रभु तपाईँलाई मैले टाँगाइदिए, मैले तपाईँलाई ती रोमी सिपाहीको हातमा सुम्पिदिए, मलाई क्षमा गर्नुहोस्। के प्रभुले क्षमा गर्नुहुन्थेन र कति दयालु हुनुहुन्छ उहाँ, कति मायाले हेर्नुहुन्छ। त्यसले भन्नुहुन्थ्यो, साथी मेरो मित्र तिमीलाई क्षमा छ, तर के गर्नु, मलाई त यो दण्ड भोग्नु नै छ, यो दुःख उठाउनु नै छ भनेर के प्रभुले दिनुहुँदैन क्षमा? तर यो स्कृतिले मौका पाएन। आज हामी परमेश्वरको घरमा सेवा गर्दैछौँ। प्रभुले यहुदा इस्करियोतीलाई केसियरको भाग दिएको थिए, सबै रुपियाँ पैसा उसको हातमा थियो। प्रभुलाई थाहा थिएन यहुदा इस्करियोती चोर थियो भनेर, थाहा थियो चोर भनेर। तर प्रभुले आफ्नो मृत्युसँगसम्म पनि मेरो साथीले मन फिराउँछ होला, मेरो साथीले मलाई चिन्छ होला, पश्चाताप गर्छ होला भनेर समय दिएका थिए। प्रभुको मृत्युसँगसम्म पनि यहुदा इस्करियोतीले चिनेन प्रभुलाई। पैसाको थैली बोक्दै पनि, चोरी गर्दै पनि उसले आफ्नै मात्र फिक्री गरे, ख्रिस्ट यीशुको साथमा हिँडिरहेको छ, प्रभुलाई पक्राइदिने उसले युक्ति गरिरहेको छ। आज हामी प्रभुलाई कसरी पक्राउँछौँ थाहा छ? हाम्रो गवाहीद्वारा पक्राउँछौँ। फलानाले भन्छ, अन्य जातिमा गयो भने फलाना विश्वासी म त चिन्छु त, भक्कु रक्सी खाएर डुबिरहेको छ, त्यहाँ लडिरहेको छ, के तिमीले मलाई वचन सुनाउँछौ? प्रभुलाई पक्रायौ कि पक्रेन? हामीले बुझौँ पक्रायौ कि पक्रेनौ? फलानाको छोरी ए त्यो त मण्डलीको जिम्मेवार आयो नि, सरी मैले कसैलाई दोष देखाइन, मैले बुझ्नको लागि मात्र भने, फलाना मण्डलीको जिम्मेवारी हो नि, उसको छोरीलाई त म चिन्छु नि राम्रोसँगले। अस्ति केटासँग बाइकमा रातभरि घुमिरहेको थिएँ, मेला बजारमा मैले घुमेर हेरिरहेको थिएँ, राति 12 बजीसम्म, राति 2 बजीतिर पो बाइकमा आयो। प्रभुलाई पक्रायौ कि पक्रेनौ? हामीले के गवाही राख्यौँ, के प्रचार गर्नु? प्रभुलाई हामीले अद्भुत रीतिले पक्राइरहेको छौँ। हामी भन्छौँ नि एउटा स्कृतिले त प्रभुलाई साक्षात पक्राइदिए, हामी चाहिँ नजान्दो प्रकारले पक्राउँछौँ। खोलाको डेलमा जान्छौँ, कसैले देखेन, चुरो सट्ट निकाले, खाएँ पहाडाबाट कुन्जेले देखिरहेको छ, ए तपाईँको तपाईँको फलाना मण्डलीको विश्वासी त मैले बिडी खाइरहेको देखेको थिएँ त, सिगरेट खाइरहेको देखेको थिएँ त। प्रभुलाई पक्राइ कि पक्राउँ? प्रभुले सेवा गर्ने सौभाग्य दिएको थियो उद्देश्यलाई, हामीले पनि दिएको छ, तर हामीले प्रभुलाई सेवा पनि गर्छौँ अनि युक्ति रचौँ यो मण्डीमा म कसरी फाइदा उठाउनु, कसरी मेरो लागि हुन्छ, मेरो परिवारको लागि हुन्छ। अनि विश्वासीकोमा ठिकै यो स्कृति जस्तै सोझो विश्वासी अनि परा गए ख्रिस्ट यीशुको विरोध, त्यसै प्रकारले आज भइरहेको छ। हामी प्रभुलाई पक्राइरहेको छौँ।
हामीले पश्चाताप गर्नु पर्छ। यो देशले पछुताप गरे, उसले पश्चाताप गर्ने मौका पाए त, क्षमा पाए त, युधिष्ठिरले पाएन, किनकि उसको विचार सठिक थियो, म पछुताउँदैछु, मेरो प्रभुलाई पक्राइदिएर ऊ कहाँ गए, प्रभुकोमा गए कि पूजाहरू कहाँ गए, शास्त्री त्यो फरिसी पूजाहरू कहाँ गए भने भन्छ। आज हामी पाप गर्छौ तर पश्चाताप गर्न प्रभुको अगाडि नआएर मैलेमा आफ्नो पापले कबुल नगरेर गएर प्रभु नपाएको लोगहरू हामी भन्छौ, मैले यस्तो पाप गरेँ हो, अनि उसले साबास तैँले राम्रो गरिस् भनेर भन्छ, केही पनि दिँदैन, के गर्ने त मान्छे त हो, गर्दै गर्न यस प्रकारले भन्छ। तर हामीले पश्चाताप गर्नुपर्छ, नत्र भने एउटा यसको हामीले मौका पाउने छैनौँ। सठिक विचार त आयो यहाँ दिमागमा, पश्चाताप गर्नुपर्छ, मौका पाउने छैन। यो देशको त्यो अन्तमा के भए, फाँसी लाग्नु पर्यो, आत्महत्या गर्नु पर्यो, लाटे पड्क्यो बुढी, कस्तो दयनीय मृत्यु भए, कस्तो लज्जास्पद मृत्यु भए। आज धेरै विश्वासीहरूको यस प्रकारको हुन सक्छ, प्रभु नपाउनेको त आशा नै छोडिदिनु पर्छ हामीले, त्यो कुराहरू छ। एउटा स्कृतिले मौका पाएन, उसले के गरे, चाहँदा चाहँदा पनि पाएन, हामी त्यो कुरा देख्छौँ। तर बाइबलमा हामी पाउँछौँ, एकजना मान्छे फर्केर आए प्रभुको घरमा, प्रभु घरमा जब फर्केर आउँछ त्यसभन्दा पहिला उसले के गरेको हुन्छ, आफ्नो बाबाको सबै सम्पत्ति बोकेर चाहिँ टाढो देशमा जान्छ, कोसँग रङ्गरलिया मनाउनु, कोसँग मौज मजा गर्नु, ती वैश्यहरूसँग मौज मजा गर्नु जान्छ। को त्यति मान्छे चाहिँ प्रभुले यहाँ उदाहरणस्वरूप बताइरहेको छ होइन, जसलाई हामीले सबैले चिन्छ, उडाउपुत्र भनिकन, उडाउपुत्र कुरा गर्दैछु म, टाढो देशमा गए ती सम्पत्ति बोकेर, अनि सम्पत्ति सबै उडाए, रङ्गरलिया मौज मजामा आफ्नो ऐयासमा जिएर उडाए, अनि अनिकाल आउनु थाले भन्छ। आज परमेश्वरको वचनले भन्छ अनिकाल चाहिँ एउटा भौतिक रूपमा हाम्रो खानापिनाको अनिकाल भयो भने, परमेश्वरको वचनले भन्छ आत्मिक भोजनको पनि अनिकाल आउन सक्छ, हामी परमेश्वरको वचन पाउँछौँ, आमोसको पुस्तकमा आउन सक्छ, त्यहाँ लेखेको छ, धेरै जवान जवानहरू यहाँबाट त्यहाँ जानेछ, त्यो मन्दिरबाट त्यो मन्दिरमा जानेछ, वचन सुन्नलाई जानेछ, तर जस्तो गयो त्यस्तै आउँछ, जस्तो गयो त्यस्तै आउँछ। आज हाम्रो दशा त्यस्तो त भएको छैन, म प्रभुलाई भन्छु, जो कोही पनि सेवा जान्छ मेरो मन्दिर, हाम्रो मन्दिरबाट, तिमीहरू सेवा गर्न जाँदैछौ नि, प्रभुसँग भनेर जाऊ, प्रभु मसँग बात गर्नुहोस् भनेर, तिमी केटाहरू नजाऊ, केटीहरू नजाऊ, भिड हेर्नु नजाऊ, तिमी त्यहाँ जान्छौ नि, प्रभु मसँग बात गर्नुहोस् भनेर जाऊ भनेर म भन्छु। अनि आज हामी परमेश्वर घरमा आएको छौँ वचन सुन्न, अनि यो वचनले हामीसँग बात गरेकै गरेन आजको दिनसम्म, आज तिन चार दिन अन्तिम दिनमा आइपुगेका छौँ, बात गर्यो भने अनुभूति हुँदैछ, भएको छैन भने ठुलोभन्दा ठुलो स्पेसल मिटिङ, ठुलोभन्दा ठुलो पवित्र महासभा, ठुलोभन्दा ठुलो युद्धको माध्यम जत्र एटेन्ड गरौँ, परमेश्वर बोलेको अनुभूति भएन भने सबै बेकार भनेर प्रभुको दास भक्सिंह भाइजीले भन्नुहुन्थ्यो। त्यो हाम्रो लागि त्यस्तो त भएको छैन, घरमा गए खै सेवा छ पठाएको त मेरो नानीहरूलाई, जस्तोको त्यस्तै आए, हर एकको लागि मेरो लागि पनि चुनौती छ, प्रभु मसँग बोल्नु भएन भने मलाई पनि दुःख दुःखदायक त्यो समय छ, हर एकसँग प्रभु बोलेको अनुभूति हुनुपर्छ, अनि यो चाहना यो लालसा पनि हुनुपर्छ, तँ प्रभु बोल्नुहुन्छ, दूर देशमा एउटा पुत्र गए, अनि त्यहाँ पुगेर भन्छ अनिकाल आयो, दूर देश जाने बित्तिकै उसले सम्पत्ति लिएर जाने बित्तिकै पितासँगको सम्बन्धलाई उसले गुमायो। आज हामी अयासीमा रङ्गरलियामा मौज मजामा डुबेको कारणले गर्दाखेरि परमेश्वरसँगको सम्बन्ध त हामीले तोडेका छैनौँ, हामी परमेश्वरसँग दूर भएको अवस्थामा त पुगेका छैनौँ, हामी उडौपुत्र जस्तै स्थिर होसमा हुनुपर्छ। उडौपुत्रले पछि फर्केर हेरे, के देखे, मेरो पिताका नोकरहरूले भरपेट खाइरहेको छु, म चाहिँ यहाँ भोकै मरिरहेको छु, सुलेमानले त्यही भनेको, मैले तब म फर्के मेरो वास्तविक जीवनलाई देख्न सके म, उसको एउटा पश्चातापको प्रार्थना भनेर पनि यस वचन हामी बुझ्नुपर्छ, बाइबलमा हामी पाउँछौँ। अनि उडौपुत्रले पहिलो आफ्नो पितासँग सम्बन्ध गुमाए, अनि जब पितासँग नै सम्बन्ध टुटे, आत्मिक वचन त कहाँबाट आउँछ त अन्त, परमेश्वरको जनहरूले गरेर जति नै सङ्गति दिए तापनि काम त लाग्दैन, किन परमेश्वरसँगै सम्बन्ध टुटाइसकेको छ, क्रिस्टसँगै सम्बन्ध टुटाइसकेको छ, कहाँबाट परमेश्वरको वचनले बात गर्छ त, कहाँबाट परमेश्वरको दास भएर बात गर्छ त। आज हामीले परमेश्वरसँग कहीँ कतै सम्बन्ध टुटाइ त सकेका छैनौँ,
चाहे कोही पनि हो, कुनै पनि वर्ण वर्गको किन होस्, किन कुनै पनि उमेरको किन नहोस्, आज हरेकलाई यही प्रश्न अनि कहाँ लाई परे, परमेश्वरको वचनको अनि कहाँ लाई परे। अनि सुँगुरहरूको चरणमा गए, सुँगुरको कोसा खान थाले। यो सुँगुरले चाहिँ परमेश्वरको वचन मुताबिक दुष्ट आत्माको घर, जहाँ पनि सुख्रिस्त भनेको थिए जाओ सम्पूर्ण बगाल गएर, सम्पूर्ण दुष्ट आत्माको फौज गएर ती सुँगुरको बगालमा पसे। आज हामी भित्र परमेश्वरको वचन मुताबिक कहीँ कतै हामी पनि दुष्ट आत्माको वासस्थान त बनेको छैनौ। परमेश्वरको वचनले भन्छ त्यही सुँगुरहरूले चराउन पुगे, अनि त्यही सुँगुरहरूले खाएको कोसाबाट पेट भर्न चाहन्थे, पेट भर्छ त अन्त। हामीलाई त चाहिएको परमेश्वरको वचन, परमेश्वरको आवाज, परमेश्वरको भजन चाहिएको हो, सुँगुरको चारो चाहिएको होइन, सुँगुरको चारो चाहिएको होइन। अन्न लो पुत्रको होस ठेगानामा आउँछ, अनि फर्किन्छ पछितिर भन्छ मेरो पिता घरमा कति ज्यालादार नोकरहरू छ, भरपेट खान्छ, म यहाँ भोकै मरिरहेको छु, अब म उठेर जान्छु, अन्त म भन्छु पिता मैले तपाईँको दृष्टिमा पाप गरे, स्वर्गको विरुद्धमा पाप गरे, मलाई तपाईँको एउटा नोकर मध्येमा बनाउनुहोस्। फर्केर आए, उडाउ पुत्रले मौका पाए, फर्के तर उसले मौका पाए, ठिक समयमा उसको होस्, उसको चेत खोल्यो। आज हामी ठिक समयमा फर्केको छैनौँ भने प्रभु कहाँ हामी पनि सुँगुरको खोरमा जानुपर्छ, यानि दुष्ट आत्माको झुन्डमा हामी पुग्न सक्छौँ, दुष्ट आत्माको त्यस प्रभावमा हामी पर्न सक्छौँ, हामी फर्किने मौका पाउँदैन त्यो कारण गर्दा। आज उडाउ पुत्र जस्तो हामी फर्केर आउनुपर्छ। हामी परमेश्वरको वचनमा देख्यौँ त प्रभुले हामीलाई यस छोटो विचारमा आशिष दिएका हुन्। हामीले आदमले जस्तै परमेश्वरले भन्नुहुन्छ आदम कहाँ छौ, हामीलाई हरेक मानिसलाई भन्नुहुन्छ हामी कहाँ छौ, भन्नुपर्छ म यहाँ छु, मैले के गरेँ आजसम्म। अदृश्य प्रकारले हर एकको हृदयभित्र त्यो कुराहरू छ, आज मानिलिनुपर्छ हामीले, नत्र भने आदम जस्तै परमेश्वरसँगको सङ्गति गुमाउँछौँ, हाम्रो आत्मिक आँखा फुट्छ, अनि हामी लखेटिनुपर्छ मण्डलीबाट नै, त्यस अनन्त मिरासबाट नै। कैनले जस्तै हामी सारा पृथ्वीभरि डुलुवाएर भगवा बनेर हिँड्नुपर्छ, कैनले जस्तै हामी परमेश्वरको उपस्थिति निक्लेर जानुपर्छ, कैनले जस्तै हामी श्रापित बन्नुपर्छ यदि हामीले पश्चाताप गर्नौ भने, नत्र भने यौदा स्मृति जस्तै हाम्रो श्रापित मृत्यु हुन सक्छ, लज्जास्पद मृत्यु हुन सक्छ। उसको विचार त आयो नि तर गलत ठाउँमा गए, हामी सही ठाउँमा आउनुपर्छ। हाम्रो क्षमा गर्नुहुने को हुनुहुन्छ, हामीले चिन्नुपर्छ ख्रिस्ट येशु, हाम्रो पापको क्षमा गर्ने उहाँ हुनुहुन्छ, उहाँको रगत हाम्रो लागि बगेको छ, उहाँको रगतले हाम्रो पाप धुन्छ भन्ने कुरा हामीले चिन्नुपर्छ। त्यो मेन्ना जो हाबिलले वध गरे, जो परमेश्वरले वध गरे, ख्रिस्ट येशुको एउटा सङ्केत थिए, अनि ठिक समयमा प्रभु यीशु मसीहले हाम्रो पाप र अधर्म धुनको लागि आफ्नो प्राण दिनुभयो, अनि उहाँको रगत जो बगे हाम्रो पाप धुनको लागि। पहिला यो नै एकदम सातपल्ट भन्छ हाम्रो पाप यीशुको रगतले धुन्छ, ठिक समयमा हामीले पश्चाताप गर्नुपर्छ, नत्र भने हामी पछुतो गर्नुपर्छ। जसरी उडाउ पुत्र फर्केर आए, ठिक समयमा उहाँको चेत खोले, आज हाम्रो चेत खोल्नुपर्छ। आज हाम्रो पाप धुनु चाहिँ यीशुको रगत सामर्थ्य छ। पहिला यो नै एकदेखि सात पद अनुसार, इफिसी एकदेखि सात पद अनुसार, कोलोसी एकदेखि 14 पद अनुसार, रोमी 5 अध्यायको 9 पद अनुसार, अनि हिब्रू 9 अध्यायको 14 या 8 अध्यायको 14 पद अनुसार सबै यीशुको रगतमा त्यो शक्ति छ हाम्रो पाप धुन, हामीलाई पखाल्न, हामीलाई पवित्र गर्न। किनकि हाम्रो लागि प्रभु यीशु ख्रीष्टले एकै खेपमा बलिदान गरेर त्यो अनन्त मिरासमा प्रवेश गरेर हाम्रो छुटकाराको प्रबन्ध गर्नुभयो, अनि हामी उहाँद्वारा अनन्त जीवनमा प्रवेश पाउँछौँ, हामी पवित्र पारेको छौँ। वचनमा लेखिएको छ हाम्रो पाप यीशुको रगतले मात्रै धुन्छ, हामी त्यो कुरा पाउँछौँ। र प्रभुले हामीलाई छोटो विचारमा आशिष दिएको हुन्। सुलेमान फर्के, तब म फर्के भनेर भनेको छ, हामी फर्क्यौँ, कहाँ फर्क्यौँ, यीशु कहाँ आऊ, म कहाँ घिरेको छु, म कहाँ चुकेको छु, मैले के गरेँ। सुलेमान पनि आज उसको वास्तविक जीवनलाई देखेर फर्क्यो, हामी पनि वास्तविक जीवनलाई हेरौँ त, जाँचौँ म परमेश्वरको लागि काम लाग्ने व्यक्ति हो कि होइन, हामी जाँचौँ आफूलाई। प्रभुले हामीलाई छोटो विचारमा आशिष दिएको हुन्। हाम्रो युट्युब च्यानल कपर्न होम क्वेट एल्सादाईलाई तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।